स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। जीवन स्वस्थ रहे मात्रै बाँकी चिजको अर्थ र महत्त्व रहन्छ। शारीरिक एवं मानसिक अवस्थालाई स्वस्थ र सन्तुलित राख्न मानिसको जीवनशैली र खानपानले मुख्य भूमिका खेल्ने गर्छ। दुग्धजन्य पदार्थ मानिसको समग्र स्वास्थ्य र शारीरिक अवस्था सन्तुलित र तन्दुरुस्त राख्नका लागि अपरिहार्य तत्त्व हो। तर गुणस्तरहीन दूध तथा दुग्धजन्य पदार्थले भने ठिक उल्टो गर्छ, अर्थात् स्वस्थ मानिसलाई नै अस्वस्थ बनाइदिन्छ। मध्य प्रदेश सरकार अन्तर्गतको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले दुग्ध मिशन कार्यक्रम नै लागू गरी दुग्ध व्यवसायलाई प्रवर्धन, नियमन र व्यवस्थापन गर्ने अभियान थालेको छ। मन्त्रालय मातहतको प्रदेश दुग्ध विकास बोर्ड समेतको सक्रियता र समन्वयमा सञ्चालित यस अभियानको प्रमुख मध्येको एउटा उद्देश्य हो दुग्धजन्य पदार्थ एवं परिकारको गुणस्तर निर्धारण, नियमन र व्यवस्थापन, जस अन्तर्गत मध्य प्रदेशका जिल्लाहरूमा गुणस्तरीय दुग्धजन्य उत्पादन साथै स्वस्थ र सरसफाइयुक्त सङ्कलन तथा बिक्री वितरणका लागि थुप्रै प्रभावकारी कार्यहरू हुँदै आएका छन्। मन्त्रालय र मातहतका निकाय मार्फत स्वस्थ दूध उत्पादनका लागि विभिन्न गोष्ठी, अन्तर्क्रिया र छलफल सञ्चालन गर्ने, कृषकहरूको सिकाइ र अवलोकनका लागि विभिन्न नमुना पशुपालन फार्ममा भ्रमण गराउने, आर्थिक तथा प्राविधिक सहयोग एवं अनुदानको व्यवस्था गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू हुँदै आएका छन्। ठाउँ ठाउँमा दुग्ध सहकारीहरूको स्थापना र सञ्चालनको सुरुवात भएको छ, जसका लागि मध्य प्रदेश सरकारले प्रदेशका 8वटै जिल्लाहरूमा नमुना डेरी स्थापना गर्ने योजना समेत तय गरेको छ। दूध र मानव स्वास्थ्यको जुन कुरा गर्नुभयो त्यो चाहिँ एकदमै लिङ्क्ड छ, किनकि जबसम्म गुणस्तरीय दूध उत्पादन हुँदैन हामीले हामी भनेको उपभोक्ताले चाहिँ गुणस्तरीय दूध पाउँदैन हैन। त्यसको लागि जे जति हामीले गर्छौँ उत्पादनमा, स्वच्छताको कुरा गर्छौँ, गुणस्तरीयको कुरा गर्छौँ, त्यो आफ्नो लागि नै बुझेर हामीले गर्छौँ कि किनकि कतिपय जुन डिजिजेसहरू हुन्छ, रोगहरू हुन्छ, त्यो चाहिँ जुनोटिक किसिमको हुन्छ र मिल्क बोर्न डिजिजेसहरू धेरैवटा छन् जुन कि सिधै दुधबाट चाहिँ ह्युमनमा कन्ज्युम गरिसकेपछि त्यो ह्युमनमा आउन सक्ने रोगहरू विभिन्न खालका छन्। त्यही भएर पनि आफ्नो मानव स्वास्थ्यलाई मध्यनजर राखेर हामीले पशुबाट लिने उत्पादन चाहिँ हाम्रो स्वच्छ र गुणस्तरीय हुनुपर्छ र सँगसँगै यो हाम्रो पशुको स्वास्थ्य पनि त्यति नै राम्रो हुनुपर्छ। स्वस्थ र स्वच्छ दूध लिनको लागि, त्यो उत्पादन लिनको लागि उसको स्वास्थ्य, पशुको स्वास्थ्य पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ यी सबै कुराहरूको लागि। किसानहरूलाई गुणस्तरीय र प्रशस्त दूध उत्पादनका लागि पशुलाई खुवाउनु पर्ने उन्नत जातका घाँसे बालीका बिउ वितरण गर्ने गरिएको छ भने गोठ गौशाला सुधार र सरसफाई, किसान र भाँडाकुँडाको सरसफाई, उचित भण्डारणको व्यवस्था, उचित ढुवानीको प्रबन्ध, प्रशोधन र चिस्यान केन्द्रहरूको उचित सरसफाई र व्यवस्थापन जस्ता महत्त्वपूर्ण कुराहरूमा किसान र व्यवसायीहरूलाई आवश्यकीय चेतना प्रवाह सहितको सहयोग प्रदान गर्ने गरिएको छ। दूध उत्पादन तथा त्यसको उपभोग एकदमै आवश्यक छ, किनभने मानव जीवनको लागि आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्वहरू भएको एउटा कम्प्लिट आहारको रूपमा दूध पर्छ। तर त्यो दूध यदि स्वच्छ भएन भने त्यो त्यत्तिकै हानिकारक र शरीरलाई नोक्सानी पुर्याउन सक्छ। त्यसकारणले गर्दाखेरि हामी स्वच्छ दूध उत्पादन तथा सेवनमा हामी जोड दिनुपर्छ र यो दूध स्वच्छ हुनको लागि हामीले धेरै कुराहरूमा विचार गर्नुपर्छ, जस्तै कि दूध उत्पादन गर्ने ठाउँदेखि लिएर पशुको सरसफाइ र स्वास्थ्यदेखि लिएर उपभोक्ताले पिउने बेलासम्मको जति प्रक्रियाहरू छ सबै प्रक्रियाहरू नै स्वास्थ्यकर र स्वच्छ हुनुपर्छ, अनि मात्र हामी स्वच्छ दूध उत्पादन गर्न सक्छौँ। दुग्धजन्य उत्पादनको गुणस्तर निकै महत्त्वपूर्ण र संवेदनशील विषय हो, किनकि दुग्धजन्य उत्पादनको गुणस्तरीयता उपभोक्ताको स्वास्थ्य र स्वस्थ जीवनसँग जोडिने गर्छ। यसै कुरालाई मध्यनजर गर्दै मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले मध्य प्रदेशका 8 जिल्लामा गुणस्तरीय दूध उत्पादन र प्रवर्धनमा जोड दिँदै आएको छ।
स्वच्छ तथा गुणस्तरीय उत्पादनको लागि चाहिँ अब हाम्रो मन्त्रालयबाट, निर्देशनालयबाट र जिल्लास्थित कार्यालय जुन विज्ञ केन्द्रहरूबाट चाहिँ विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भइरहेको छ, जसमा कि दुध मिसन कार्यक्रमहरू थिए विगतका दिनमा। अहिले चाहिँ यो आर्थिक वर्षमा चाहिँ दुध प्रवर्धन कार्यक्रम भनेर राखेका छौँ। यसमा चाहिँ समग्र रूपमा चाहिँ तालिमदेखि लिएर हैन स्वच्छ र गुणस्तरीय दूध उत्पादनको लागि तालिमदेखि लिएर अभिमुखीकरण कार्यक्रमदेखि लिएर विभिन्न एक्टिभिटिजहरू चाहिँ गर्न सकिन्छ। र सँगसँगै अब स्वच्छ दूध र गुणस्तरीय दूधको लागि चाहिँ पशु आहार सम्बन्धी कार्यक्रमहरू, पशु नस्ल सम्बन्धी कार्यक्रमहरू, पशु स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू र इभन यो डेरी व्यवसायमा संलग्न जो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर पनि कार्यक्रमहरू, विभिन्न खालका कार्यक्रमहरू भइरहेको छ। पशुहरूको दुध सङ्कलन, दुध दुहुने भाँडोदेखि लिएर मान्छे स्वस्थ हुनुपर्छ, त्यसपछि सङ्कलन गर्ने ठाउँ, सङ्कलन गर्ने भाँडो, ढुवानी गर्ने जुन दुध ढुवानी गर्ने जुन उपकरणहरू हुन्छ, ट्याङ्कीहरू हुन्छ, ट्याङ्करहरू हुन्छ, भाँडो हुन्छ, यो सबै कुराहरू उपयुक्त हुनुपर्छ, स्वास्थ्यकर हुनुपर्छ। त्यसपछि अर्को के छ भने दुध भनेको एउटा एकदम पेरिसेबल भनेको नाशवान, छिट्टै नाशवान हुने किसिमको भएको कारणले गर्दाखेरि यसको कोल्ड चेन मेन्टेन, यसको आयु बढाउनको लागि हामीले यसको चिसोपना कायम गर्नुपर्ने हुन्छ र चिसोपना कायम भयो भने यसमा हानिकारक ब्याक्टेरियाहरू वृद्धि विकास गर्दैन र जसले गर्दाखेरि दुध बिग्रिनबाट बचाउन सकिन्छ। र दुध बिग्रियो भने डबल क्षति हुन्छ। एउटा शरीर उसबाट भएको पौष्टिक तत्त्वहरू पनि नाश हुन्छ, उपयुक्त हुँदैन। अर्को के हुन्छ भने यदि क्वालिटी राम्रो भएन भने, गुणस्तर राम्रो भएन भने त्यसको परिकारहरू पनि राम्रो बन्दैन। त्यस कारणले गर्दाखेरि हामीले स्वच्छ र स्वास्थ्यकर दुधको हरेक पक्षमा हामीले विचार गरेर अनि उपभोक्ताहरूलाई दुध स्वच्छ उपलब्ध गराउने किसिमको क्रियाकलापहरू दुध विकास बोर्डले आगामी दिनमा लैजाने सोच राखेको छ। गुणस्तरीय दूध उत्पादन र उत्पादन वृद्धिका लागि व्यवस्थित ढङ्गले पशुपालन हुनु र पशु फार्महरू सञ्चालन हुनु जरुरी छ, जसका लागि पशुका लागि आवश्यक पर्ने पौष्टिक र पर्याप्त आहार, उचित हेरचाह, औषधि उपचार र चेक जाँचको व्यवस्था आदिको पूर्ण व्यवस्थापन हुनु जरुरी छ, जसका लागि मन्त्रालय मार्फत किसानलाई पशुपालन तालिम प्रदान, विभिन्न किसिमका पशु विकासका लागि आवश्यक सहयोग प्रदान, पशुलाई लाग्न सक्ने रोग र निदानबारे चेतना प्रवाह, पशुको औषधि वितरण, सरसफाइबारे जनचेतना अभिवृद्धि, गोठ सुधारका कार्यक्रमहरू सञ्चालन जस्ता विभिन्न अनुदान एवं सहयोग प्रदान हुँदै आएको छ, जसले गर्दा किसानहरूले पशुपालन र दूध उत्पादनमा पहिलेभन्दा धेरै फरक प्रयोग गरी स्वस्थ र गुणस्तरीय दूध उत्पादन गरिरहेका छन्। प्रदेश सरकारबाट महत्त्वपूर्ण सहयोग पाएको अनुभूति गर्छन् मध्य प्रदेशका किसानहरू। मध्य प्रदेश गठन भइसकेपछि एउटा मासु मिसन भन्ने कार्यक्रम हाम्रो यसमा परेको थियो, अनि त्यसको बजेट चाहिँ फेरि फ्रिज भयो भन्ने कुराकानी भयो। फेरि पुनर्मूल्याङ्कन गरेर फेरि सरहरूले आएर जानुभएको भनेको अहिलेसम्म बजेट निकासा भएको छैन। एउटा दुःखदायक कुरो यो छ। अनि तपाईँको जिल्ला भेटनरी पशु विज्ञान केन्द्रले चाहिँ हामीलाई राम्रै सपोर्ट गरेको छ। बाख्रा ब्लकको कार्यक्रमहरू सञ्चालन गरेको छ। घाँस बिउहरू भयो, बिरुवाहरू, सेडहरू, अब यो के अरे रोगहरूको प्रकोप फैलिँदाखेरि भ्याक्सिनका कुराहरू भए, यी कुराहरूको चाहिँ हाम्रो विज्ञान केन्द्रबाट चाहिँ राम्रै सहयोग भयो। हामीले हालसम्म मध्य सरकारबाट चाहिँ दुध उत्पादक कृषकहरूको लागि हामीले घाँसको बिउहरू प्राप्त गरेको छौँ र एउटा ट्रेनिङ पनि हामीले पाएका छौँ। हालसालै हामीले चाहिँ दुग्ध मिसन कार्यक्रम पनि हामीले सम्झौता भइकन कार्यान्वयन भइसकेको छ, तर हामीले अहिलेसम्म भुक्तानी चाहिँ पाएको छैनौँ। प्रदेश सरकारले गुणस्तरीय दूध उत्पादन गर्न किसानलाई प्रोत्साहन सहितका सहयोग उपलब्ध गराउनुका साथै दूध र दुग्धजन्य उत्पादन र बिक्री वितरण गर्ने डेरी सम्बद्ध व्यवसायहरूलाई पनि गुणस्तरीयता कायम गर्न प्रोत्साहन गर्ने र आवश्यकीय सहयोग प्रदान गर्ने काम गरिरहेको छ। गाउँ-गाउँमा सञ्चालित दूध सङ्कलन केन्द्र, दूध डेरी लगायत सहर बजारमा सञ्चालनमा रहेका डेरी व्यवसायको अध्ययन अनुसन्धान गरी दुग्धजन्य उत्पादनको गुणस्तरीयता मापन र कायम गर्ने सवालमा थुप्रै कार्यक्रमहरू लागू भएका छन् मध्य प्रदेशका जिल्लाहरूमा। अखुन हम सब तो
मधेश सरकार से वन कोनो खास अनुदान नहीं पाने छी एक वो एगो चिलिंग भाइट देने हैं आ कैन देने हैं बस इतने पर हम सब निर्भर छे। हालसम्म मधेश सरकारबाट प्रदेश दुग्ध विकास बोर्डबाट घाँसका बिउहरू हामीले प्राप्त गरेका छौँ। त्यसैगरी मधेश सरकारले यो कम्प्युटर रेकर्डिङको लागि भनेर कम्प्युटर प्रिन्टर चाहिँ हामीलाई हाम्रो सहकारीलाई उपलब्ध गराएको छ। त्यस्तै मधेश सरकारले दुग्ध क्षेत्रको विकासका लागि भनेर 7000 लिटर क्षमताको चिलिङ भ्याट चाहिँ हामीलाई 50% अनुदानमा उपलब्ध गराएको छ। अहिलेसम्म हामीले प्राप्त गरेका अनुदानहरू यिनै हुन्। व्यावसायिक रूपमा गाई भैँसी पालन गरिरहेका किसानका फार्म, दूध सङ्कलन केन्द्र, ग्रामीण डेरीहरू, सहर बजारका डेरी व्यवसायहरूको गुणस्तर मापन गर्न, कायम गर्न र नियमनका लागि समय समयमा नियमित रूपमा मन्त्रालय र माथतका दुग्ध सम्बद्ध नियामक निकाय एवं संस्थाहरू मार्फत निरीक्षण र अवलोकनका कार्यक्रमहरू पनि लागू भइरहेका छन्। गुणस्तर कायम नभएका व्यवसाय एवं फार्महरूलाई कारबाहीको दायरामा ल्याउने र गुणस्तरमा जोड दिन लगाउने जस्ता कार्यहरू नियमित रूपमा हुने गरेका छन्। हामीले विचार गर्नुपर्ने के छ भने सबभन्दा पहिला त पशु नै स्वस्थ हुनुपर्छ र पशु स्वस्थ भएपछि स्वस्थ दूध उत्पादन हुन्छ र त्यसको स्वस्थ पशु हुनको लागि त्यसको आहारका कुराहरू हो। पशु आहार उचित आहार र आवश्यक मात्रामा आहारको व्यवस्था हुनुपर्छ। त्यस्तै गरेर स्वास्थ्य उसको राम्रो गर्नको लागि पशु स्वास्थ्य व्यवस्थापनका लागि जस्तै कि टाइमली हैन उहाँ उसलाई उपचार हुनुपर्छ। परजीवी नियन्त्रणका कुरादेखि भ्याक्सिनेसनका कुराहरूदेखि लिएर नियमित उपचार यसका कुराहरू हुन्छ। त्यस्तै गरेर राम्रो र उत्पादनशील पशुको सही ब्रिडहरू जातहरूको पनि हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ र त्यसपछि उत्पादन भएको पशुहरूको दूध सङ्कलन, दूध दुहुने भाँडोदेखि लिएर मान्छे स्वस्थ हुनुपर्छ। त्यसपछि सङ्कलन गर्ने ठाउँ, सङ्कलन गर्ने भाँडो, ढुवानी गर्ने जुन दूध ढुवानी गर्ने जुन उपकरणहरू हुन्छ, ट्याङ्कीहरू हुन्छ, ट्याङ्करहरू हुन्छ, भाँडो हुन्छ, यो सबै कुराहरू उपयुक्त हुनुपर्छ, स्वास्थ्यकर हुनुपर्छ। त्यसपछि अर्को के छ भने दूध भनेको एउटा एकदम पेरिसेबल भनेको नाशवान, छिट्टै नाशवान हुने किसिमको भएको कारणले गर्दाखेरि यसको कोल्ड चेन मेन्टेन, यसको आयु बढाउनको लागि हामीले यसको चिसोपना कायम गर्नुपर्ने हुन्छ र चिसोपना कायम भयो भने यसमा हानिकारक ब्याक्टेरियाहरू वृद्धि विकास गर्दैन र जसले गर्दाखेरि दूध बिग्रिनबाट बचाउन सकिन्छ। स्वच्छ दूध उत्पादनको लागि अब जति पनि हामीले यो दूध मिसन कार्यक्रमहरू, दूध मिसन भनौँ हैन, अथवा दूध प्रवर्धन कार्यक्रम भनौँ, डेरी प्रवर्धन कार्यक्रम भनौँ, यो जति पनि कार्यक्रमहरू डेरी रिलेटेड, दूध रिलेटेड छन् त्यो सबैमा त्यही कुराहरू आउँछ। त्यो उत्पादनदेखि लिएर जबसम्म यो हामीले पिउने भनौँ न गोठदेखि ओटसम्म जुन हामीले कुरा गर्छौँ त्यो बिचमा कहाँ कहाँ के हाम्रो क्रिटिकल पोइन्ट्सहरू हुन्छ स्वच्छ दूध उत्पादनको लागि, त्यो चाहिँ फलो गर्नको लागि विभिन्न कार्यक्रमहरू सँगसँगै प्यारलली भइरहेको छ र कतिपय यो कार्यक्रमहरूमा पनि अब जस्तो कि दूध प्रवर्धन कार्यक्रम हो भने यसमा अन्तर्क्रिया कार्यक्रम पनि राखिन्छ स्वच्छ दूध उत्पादन, गुणस्तरीय दूध उत्पादन सम्बन्धी र सँगसँगै तालिम का विषयहरू पनि यो सम्बन्धी राखिन्छ र किसानहरूलाई चाहिँ हामीले त्यसरी कुराहरू बुझाउने गरेका छौँ कि कुन किसिमले चाहिँ स्वच्छ र गुणस्तरीय दूध उत्पादन गर्नुपर्छ र स्वच्छ र गुणस्तरीय दूध उत्पादन गर्दाखेरिको जुन नतिजा हुन्छ, जुन प्रभाव हुन्छ, त्यो चाहिँ के हुन सक्छ भन्ने कुराको लागि पनि यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। प्रदेश सरकार मार्फत प्रभावकारी कार्यक्रमहरू लागू गरिँदा दुग्ध उत्पादन, वितरण र व्यावसायिकता प्रवर्धनका पाटाहरूमा पहिलेभन्दा देखिने गरी परिवर्तनको सुरुवात भएका छन्। गुणस्तरीय दुग्धजन्य पदार्थ उत्पादनमा जोड दिएर काम गरिँदा बजारबाट उपभोक्ताको भान्सासम्म गुणस्तरीय दूध र दुग्धजन्य पदार्थ पुग्न सकेको विश्वास मन्त्रालयले राखेको छ भने उपभोक्ताहरू गुणस्तरीय दूध एवं दुग्धजन्य पदार्थ उपभोग गर्न पाएकोमा सन्तुष्ट देखिन्छन्।
अब यो हामीले चाहिँ स्वच्छ दुध हाम्रो चाहिँ जुन असल उत्पादन किसानदेखिबाट सुरक्षित दुध छ र यहाँहरूले पनि देख्नुभएको हाम्रो कारखानामा एउटा एक खालको हाम्रो चाहिँ व्यवस्थापन चाहिँ सही छ। त्यो हिसाबले उपभोक्तालाई हाम्रो चाहिँ कस्तो भने एकदम स्वच्छ दुध कसरी भने आजको चाहिँ हाम्रो सङ्कलन भएको दुध ठ्याक्कै भोलि उपभोक्ताको ओठमा पुग्छ, बजारमा पुग्छ भनेपछि अरू अन्य कम्पनी अन्य सहकारीहरू भन्दा हामी फरक के मानेमा छौँ भने हामी आजको भोलि नै ठ्याक्कै उपभोक्ता कहाँ पुर्याउने र प्याकेजिङ गरेर लिएर जान्छौँ सुरक्षित हिसाबले चाहिँ हामीले लिएर जाने भएको हिसाबले र गुणस्तरमा हाम्रो गुणस्तरमा कहिले पनि मापदण्डभन्दा तल हुँदैन, हामी स्वच्छ नै दिन्छौँ। त्यही भएर डोमराना सहकारीको दुध बारा र पर्सामा अहिले चाहिँ वितरण भइरहेछ। करिब हाम्रो दैनिक कलेक्सनै 10,000 छ भने त्यसलाई चाहिँ परिकार बनाएर प्याकेजिङ गरेर चाहिँ हामी बारा पर्सामा चाहिँ हामीले बेच्ने गरेका छौँ र अहिलेसम्म जहाँसम्म लाग्छ उपभोक्ताहरू खुसी हुनुहुन्छ, रुचि हुनुहुन्छ। सबैभन्दा अहिले वीरगञ्जको बजारमा सबैभन्दा अब्बल हिसाबले चाहिँ हामीले हाम्रो मागहरूलाई चाहिँ अझ हामीले माग चाहिँ परिपूर्ति गर्न नसकेको अवस्था छ। अब स्वच्छ दुध उत्पादनको लागि त सुरुमा हामीले कलेक्सनमा ध्यान दिन्छौँ। हामीले बिहानको दुध बिहानै र बेलुकाको दुध बेलुकै कलेक्सन हुने गरी कलेक्सन सेन्टरहरूलाई पनि सुझाव दिन्छौँ र हामीले आफै जुन लोकल किसानहरूसँग लिन्छौँ उहाँहरूको दुध पनि बिहानको दुध बिहानै र बेलुकाको दुध बेलुकै लिएर त्यसलाई ल्याबमा टेस्ट गरेर फ्याट, एसएनएफ, एसिडिटी टेस्टहरू गरेर अनि त्यसपछि हामीले त्यसलाई हाम्रो के भन्छ मेसिनबाट पास्चराइज गरेर अनि बल्ल अरू बाई प्रडक्ट बनाउँछौँ। राजनीतिक अस्थिरता, विकास र समृद्धिको गतिमा सुस्तता, विभिन्न महामारी र प्राकृतिक प्रकोपको सामना गरिरहेको हाम्रो देशमा आशातीत पूर्ण नतिजा आइहाल्न समय पक्कै लाग्छ। अनेकन अभाव र समस्याले ग्रसित मध्य प्रदेशले आफ्नै सरकार प्राप्त गरेसँगै बितेको 5 वर्ष अवधिमा थुप्रै आशा लाग्दा काम भएका छन्। यद्यपि त्यो पर्याप्त भने छैन। उत्पादनमा जोड दिने, व्यवसाय प्रवर्धनलाई प्रोत्साहन गर्ने, उत्पादनको बजार सुनिश्चित गरिदिने र उचित नियमन सहितको समग्र व्यवस्थापन गरिने हो भने पक्कै पनि नागरिकहरूले चाहेको आर्थिक सबलता र समृद्धि प्राप्त गर्न सकिन्छ, जसले राज्यकै आर्थिक समृद्धिमा टेवा पुर्याउनेछ। मध्य प्रदेश अन्तर्गतको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गुणस्तरीय दूध र दुग्धजन्य उत्पादनमा जोड दिँदै यसको प्रवर्धन र व्यवस्थापनका लागि गरेका काम र तय गरेका रणनीतिहरू साँच्चै प्रशंसनीय छन्। मन्त्रालयले तय गरेका रणनीतिहरू प्राप्त हुँदै जाँदा मध्य प्रदेश गुणस्तरीय दूध उत्पादनमा आत्मनिर्भर बन्ने मात्रै होइन, दूध र दुग्धजन्य उत्पादनलाई अन्य प्रदेश साथै अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गर्ने अवस्था बन्न सक्ने बलियो सम्भावना देखिन्छ। स्वस्थ दूध उत्पादन गर्न सकिए दूधबाट बन्ने अन्य खाद्य सामग्रीहरू जस्तै दही, घिउ, मोही, पनिर, मक्खन, तोफु जस्ता दुग्धजन्य खाद्य सामग्री वा परिकारहरू उत्पादन हुन्छन्। अन्तत्वगत उपभोक्ताले गुणस्तरीय दुग्धजन्य खाद्य सामग्री उपभोग गर्न पाउनेछन्। उपभोक्ताले सामग्री खोजे बजारले उत्पादन खोज्छ अनि किसान र व्यवसायीको मेहनतले प्रतिफल पाउनेछ। दूध र दूधबाट बन्ने सम्पूर्ण परिकारहरूको गुणस्तर कायम राखेरै उत्पादन स्थलबाट उपभोक्तासम्म पुर्याउन सके एकातिर व्यावसायिकता प्रवर्धन हुनेछ भने अर्कोतिर आम उपभोक्ताहरू स्वस्थ भएर बाँच्न पाउनेछन्। स्वस्थ दूध निकाल्नलाई सबभन्दा पहिला त भैँसीको खानपिन पनि गर्नु पर्यो। अर्को कुरो दुहुने बेलामा पनि ध्यान दिनु पर्यो। दुहुँदाखेरि मनतातो पानीले धुने, सुती कपडाले पुछ्ने, भाँडाकुँडा मजाले सफा गर्ने र भाँडा सकेसम्म बडी चेन्ज नगर्ने भन्ने यस्तो छ। र अर्को अहिले जुन रेडिमेड दानाहरू जुन खुवाएर गरिन्छ नि त्यसले गर्दा धेरै कुराहरू मिसाएको हुन्छ। उतातिर पनि ध्यान नदिएर सकेसम्म हामीले घाँसपात
आफैले उत्पादन गरेर त्यो चाहिँ खुवाएर दुध निकाल्दाखेरि स्वस्थ दुध निक्लिन्छ। घाँस र खानपिनको लागि ठुलो भूमिका छ। अब लागत कम गर्न पनि हरियो घाँसकै आवश्यकता पर्दछ र गुणस्तर पशुको हरेक कुरा उत्पादन लिनको लागि चाहिँ त्यो घाँसको एकदम ठुलो महत्त्व छ। त्यसकारण चाहिँ घाँस अनिवार्य रूपले गाईबस्तुलाई चाहिँ त्यो हुनै पर्छ। त्यो दानाको भरमा चाहिँ हाम्रो कन्टेस्टमा वस्तु पालन गर्न गाह्रो छ र कृषक स्तरमा घाँस खेतीलाई चाहिँ त्यो प्रमोट गरेर अनि त्यसबाट चाहिँ उत्पादन चाहिँ राम्रो लिन सकिन्छ। बेला बखत आइपर्ने विभिन्न किसिमका महामारी, प्राकृतिक विपत्ति तथा विविध चुनौतीहरूको समाधान गर्दै दूध उत्पादन गर्ने किसान एवं व्यवसायीहरूलाई सधैँ प्रोत्साहन गरिराख्ने लक्ष्य राख्दै मध्य प्रदेश सरकारले आम कृषक एवं किसान साथै दूध सम्बद्ध व्यवसायीहरूको अभिभावक बन्ने प्रयास गरिरहेको छ। गुणस्तरीय स्वच्छ दूध उत्पादनको लागि चाहिँ प्रदेश सरकारले चाहिँ विभिन्न खालका तालिमहरू हैन, जस्तो क्लिन मिल्क प्रोडक्सन रिलेटेड स्वच्छ दूध उत्पादनमा जोड दिएका छौँ हामीले। त्यो सम्बन्धी विभिन्न खालका तालिम केन्द्रबाट सञ्चालन भइरहेको छ विगतका दिनहरूमा र आगामी दिनहरूमा पनि हुने। त्यसमा चाहिँ किसानलाई प्राय जस्तो हैन दूध दुँदाखेरि हैन पशुको सरसफाइदेखि लिएर दूध दुहुने त्यो मेथड जुन हुन्छ त्यो सम्बन्धी जानकारी, त्यो सँगसँगै त्यो दूध राख्ने भाँडाहरूको सरसफाइ लगायत यो जुन गोठहरूको सरसफाइ, दूध दुहुने व्यक्तिको सरसफाइ, व्यक्तिगत सरसफाइदेखि लिएर विभिन्न खालका कुराहरू चाहिँ यसमा यो तालिम मार्फत चाहिँ यो थ्योरी र प्र्याक्टिकली चाहिँ यो चाहिँ जानकारी दिने कामहरू भइरहेको छ र त्यो सँगसँगै यो अन्तर्क्रिया कार्यक्रमहरू पनि बेला बेलामा हुने गरेको छ। हामीले आफैले डाक्टर पनि सँगै राखेका छौँ। हाम्रो यहाँ प्राविधिक सँगै यहीँ बस्नुहुन्छ, उहाँले सबै टेस्ट गर्नुहुन्छ। सफा सुगर पहिला गोठ धुन्छौँ, गोठ धोएपछि गाईहरू सफा सुगर र भएपछि र त्यसलाई हरियो चारा राम्ररी खान पुग्यो भने स्वस्थ दूध उत्पादन हुन्छ। स्वच्छ दूध उत्पादनको लागि पशुको खानपिन र आहारले उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दछ। स्वस्थ खानपिन र आहारको अभावमा पशुले दिने दूध कदापि स्वस्थ, स्वच्छ र गुणस्तरीय हुन सक्दैन। मध्य प्रदेश सरकारले प्रदेशमा स्वच्छ तथा गुणस्तरीय दुग्ध उत्पादनको लागि विभिन्न जिल्लाका किसान, कृषकहरूलाई विभिन्न किसिमका प्रोत्साहन, अनुदान, कार्यक्रमहरू, तालिमहरू र उपकरणहरू प्रदान गर्ने गरेको छ। आम उपभोक्ताको लागि स्वच्छ तथा गुणस्तरीय दुग्ध र दुग्धजन्य पदार्थ उत्पादन गर्न, पशुका लागि पौष्टिक र पर्याप्त घाँस र आहारको व्यवस्था गर्न घाँसे बालीको लागि समेत सरकारले कृषकलाई सहयोग गर्दै आएको छ। अझै पनि मध्य प्रदेशका विभिन्न जिल्लामा कृषक, किसान, पशुपालन फार्म सञ्चालक र व्यवसायीहरू पूर्ण रूपमा सन्तुष्ट भइसकेका भने छैनन्, किनकि अझै केही समस्या झेल्न बाध्य छन् उनीहरू। सरकारले लगानी अनुदानका लागि असल किसान पहिचान गर्नुपर्ने उनीहरूको माग छ। यस कुरालाई पछिल्लो समय मध्य प्रदेश सरकारले ध्यान दिन थालेसँगै परिवर्तनको सङ्केत देखिन थालेका छन्। आर्थिक रूपमा मधेसका किसानहरूलाई दुग्ध उत्पादन व्यवसायबाटै आत्मनिर्भर बनाउन, डेरी व्यवसायीलाई डेरी व्यवसाय मार्फत नै आत्मनिर्भर बनाउन, साथै बजार र उपभोक्ताको माग पूरा गर्दै समग्र प्रदेशलाई स्थानीय उत्पादनमै आत्मनिर्भर र निर्यातको वातावरण निर्माणका लागि मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र दुग्ध विकास बोर्डका पदाधिकारी, कर्मचारी, प्रतिनिधि, जनप्रतिनिधिहरूको उद्देश्यपरक साझा प्रयासले विकास र परिवर्तनको बाटो तय भएको विश्वास गर्न सकिन्छ।